169 सांसदको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रधानमन्त्री नियुक्त। नयाँ गठबन्धनमा प्रधानमन्त्री बाहेकको पद बाँडफाँडमा सहमति हुन मागी। प्रधानमन्त्रीमा सहमति नभएपछि कांग्रेस नेतृत्वको गठबन्धन भङ्ग। 7 दलको समर्थनमा सत्ता समीकरण बनेपछि मुलुकमा नयाँ राजनीतिक कोर्सको सुरुवात। नाटकीय घटनाक्रमपछि संसदको पहिलो दल नेपाली कांग्रेस प्रतिपक्षमा सीमित। 7वटै प्रदेश सभामा समेत नयाँ गठबन्धनलाई बहुमत जुट्ने अङ्क गरे। जेलमुक्त भएसँगै निष्कासनमा परेका कुख्यात अपराधी चार्ल्स सोब्राज नेपालबाट बहिर्गमनमा। सोब्राज प्रकरणले फौजदारी कानूनको सन्दर्भमा महत्त्व राख्ने कानून व्यवसायको भनाइ। रुसका राष्ट्रपति पुटिन युक्रेनको युद्धलाई लिएर वार्ता गर्न तयार। र नेपाल T20 लिग क्रिकेटमा लुम्बिनी अल स्टारको लगातार दोस्रो जित, जनकपुरलाई पहिलो सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। 169 सांसदको समर्थन सहित संसदको तेस्रो शक्ति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को 2 अनुसार दाहाललाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। दाहालले दोस्रो ठूलो दल नेकपा एमाले सहितका 7 दल र 3 स्वतन्त्र गरी 169 सांसदको समर्थन जुटाउँदै प्रधानमन्त्रीका लागि दाबी पेश गर्नुभएको थियो। नवनियुक्त प्रधानमन्त्री दाहालले भोलि अपराह्न पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने तय भएको छ। राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीको शपथ भोलि अपराह्न 4 बजे तय गरेको राष्ट्रपतिका प्रेस विज्ञ टीका ढकालले जानकारी दिनुभयो। नेपाली कांग्रेस नेतृत्वको गठबन्धन भङ्ग भएपछि 2 ठूला कम्युनिस्ट दलहरू बीच आलोपालो सरकार सञ्चालन गर्ने गरी नयाँ सत्ता समीकरण खडा भएको छ। नयाँ सत्ता समीकरणमा एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति र जनता समाजवादी पार्टी जसपाको समर्थन जुटेको छ। त्यसै 3 स्वतन्त्र सांसदले समेत नयाँ समीकरणका लागि सहमति गरेका छन्। नयाँ समीकरणबारे जानकारी दिँदै एमाले महासचिव शङ्कर पोखरेलले भन्नुभयो, पहिलो दलका रूपमा निर्वाचित गरे पनि उसले 2 अन्तर्गतको सरकार गठनका लागि अग्रसरता, पहलकदमी र निष्कर्षमा पुर्याउने काम गर्न नसकेपछि स्वाभाविक रूपमा दोस्रो ठूलो पार्टीका रूपमा नेकपा एमाले 2 अन्तर्गतको सरकार गठनका लागि पहलकदमी लिनुपर्ने नैतिक बाध्यता आइलाग्यो। सम्माननीय राष्ट्रपतिले भनेको समयमा 2 अन्तर्गतको सरकार गठन नहुँदाखेरि स्वाभाविक रूपमा 3 अन्तर्गतको सरकार गठन हुने र त्यसमा एउटा दल विशेषको सरकार रहने, जुन कुरा आम निर्वाचनको जनादेशभन्दा विपरीत हुने अवस्थालाई ध्यानमा राखेर हामीले 2 अन्तर्गतकै सरकार गठनका लागि दलहरूका बीचमा छलफल गर्यौं र दलहरूका बीचको छलफल एउटा निष्कर्षमा पुगेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्ने निर्णय भएको छ। भावी प्रधानमन्त्रीका लागि नेपाली कांग्रेसको नेतृत्व सहमत नभएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एमाले सहितका दलको समर्थन जुटाउन सफल हुनुभएको हो। आलोपालो प्रधानमन्त्रीमा सैद्धान्तिक सहमति भए पनि पहिलो चरणमा कसले नेतृत्व गर्ने भन्ने विषयमा कांग्रेस र माओवादी केन्द्रबीच सहमति हुन सकेन। कांग्रेस सभापति शेरबहादुर देउवासँग सहमति हुन नसकेपछि दाहाल एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा पुग्नु भएको थियो। ओली निवासमा भेला भएका राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र जसपाका शीर्ष नेताहरूबीच नयाँ समीकरणमा सहमति जुटेको हो। नेताहरूका अनुसार एमाले र माओवादी केन्द्रबीच 5 वर्षभित्र आधा अवधि प्रधानमन्त्री बन्ने समझदारी भएको छ। प्रधानमन्त्री बाहेक अन्य पद बाँडफाँडमा भने सहमति बन्न बाँकी रहेको नेताहरूले बताएका छन्। यसैबीच राप्रपाले सरकारमा सहभागी नभई प्रधानमन्त्रीमा दाहाललाई समर्थन मात्र गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा एउटै गठबन्धनमा रहेका दलहरू बीच सहमति हुन नसक्दा संसदको तेस्रो ठूलो दलका नेताले कार्यकारी प्रधानमन्त्री बन्ने अवसर मिलेको हो। सत्ता समीकरणमा देखिएको नाटकीय परिवर्तनपछि सार्वजनिक वृत्तमा तेस्रो दलको नेता प्रधानमन्त्री हुनु जनमतको अपमान भएको भन्दै टिप्पणी भएका छन्। 7 दलको समर्थनमा नयाँ समीकरण बनेपछि संसदको पहिलो पार्टी नेपाली कांग्रेस प्रतिपक्षी दलमा सीमित हुने भएको छ। सरकारको नेतृत्व गर्ने मौका गुमाएपछि कांग्रेस नेताहरूले माओवादीको नेतृत्वमा सरकार बन्नुलाई गलत राजनीतिक संस्कारको सुरुवात भएको टिप्पणी गरेका छन्। कांग्रेस सहमहामन्त्री बद्री पाण्डेले आफू सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनुभयो।
हामी चाहिँ जसरी पनि यो गठबन्धनलाई जोगाएर लानुपर्छ भन्नेमै थियौँ अहिले, किनभने चुनाव लडिसक्यौँ, हामी चुनाव लडेर जितेर आइसक्यौँ होइन। अब यसलाई चाहिँ यो या त्यो पदमा कुरा नमिलेका आधारमा गठबन्धन भत्किँदाखेरि चाहिँ मतदाताप्रतिको अपमान हुन्छ भन्ने लागेको थियो हामीलाई। अर्को पक्षलाई लागेन, त्यो कुरा संवेदनशील हुन सक्नु भएन नेताहरू होइन। अब यसले त राजनीतिमा राम्रो बाटो पक्रिँदैन। प्रचण्डलाई मताल्ने काङ्ग्रेसका मतदाताहरूलाई प्रचण्डले गोर्खामा गएर के भन्नुहुन्छ? सत्तामा नजाँदाखेरि अब प्रतिपक्षीय भूमिका र संगठन सुदृढीकरणको भूमिकामा अगाडि बढ्ने भयौँ हामी। यसैबीच एकीकृत समाजवादी पार्टी पनि संसदमा प्रतिपक्षीको भूमिकामा रहने भएको छ। सो पार्टीले माओवादी केन्द्रका अध्यक्ष दाहाल नेतृत्वको सरकारलाई समर्थन नगर्ने निर्णय गरेको छ। नयाँ समीकरण निर्माण भएपछि तत्कालीन नेकपा विभाजन भएपछि फरक कितामा रहेका माओवादी केन्द्र र एमाले एकै ठाउँमा उभिएका छन्। सत्ता समीकरणले नाटकीय मोड दिएपछि संसदमा दोस्रो स्थानमा रहेको एमाले र तेस्रो स्थानको माओवादी केन्द्र विगतका तिक्तता भुलेर सत्ता साझेदारीका लागि तयार भएका हुन्। नयाँ समीकरण अनुसार पहिलो पटक संसदमा प्रवेश गरेका राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी समेत सत्ता साझेदारीको घटक बनेका छन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा वाम लोकतान्त्रिक गठबन्धन निर्माण गरेर हुमिका शक्तिमध्ये माओवादी केन्द्र कांग्रेस नेतृत्वको गठबन्धनबाट अल्गिएको छ। ऊ एमाले लगायतका दलसँग सहकारी गर्दै अब बन्ने सरकारको नेतृत्व हत्याउन सफल भएको छ। चुनावी परिणामले यसअघि कांग्रेसलाई सरकारको नेतृत्व गर्न भनेको थिएन। अहिले माओवादी केन्द्र पनि मतादेश विपरीत सत्तारोहणमा लागेको छ। नेपाली राजनीतिको यो रूप कति सही कति गलत? एक टिप्पणी। आलो पालो सरकारको नेतृत्व गर्ने सहमति पालना नभएको भन्दै 2.5 वर्ष अघि नेकपा नेतृत्वको झण्डै 2/3 सरकारको विकल्पमा वाम लोकतान्त्रिक गठबन्धन गरेर जनादेश नभएका कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यति बेला जनादेश विपरीत एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आलो पालोको दोस्रो कार्यकाल प्रधानमन्त्री दिएर आफू प्रधानमन्त्री बन्न सफल भएका छन्। अघिल्लो पटक एमालेसँगको पार्टी एकीकरण र सत्ता गठबन्धन तोडेका दाहाल यति बेला कांग्रेस नेतृत्वको गठबन्धन तोड्दै नयाँ सत्ता समीकरणका लागि तयार भएका हुन्। राजनीति सरल रेखामा हिँड्दैन भन्नका लागि चुनाव अघि दाहालले दिने गरेको कांग्रेस नेतृत्वको गठबन्धन आगामी 5 वर्षसम्म ढुक्कै चल्छ अभिव्यक्ति नै काफी छ। केही दिन अघिसम्म एमाले नेतृत्वको सत्तो सराप गरेर नथाक्ने दाहाल अहिले त्यही एमालेको 78 सांसदको समर्थनमा प्रधानमन्त्री बन्न लागेका छन्। हुन त राजनीतिमा केही पनि असम्भव छैन, तर अहिले जुन पार्टीको समर्थनमा दाहाल प्रधानमन्त्री बन्दैछन् त्यसको राजनीतिक धरातल त्यति बलियो छैन। एक अर्कालाई देखि नसहने मात्र होइन, विचार र सिद्धान्त नै छैन भन्ने शक्तिहरू पनि एकै ठाउँ उभिनु फगत संयोग मात्र त हुनै सक्दैन। नेपालको राजनीतिमा जे हुन्छ अन्तिम समय र क्षणमै हुन्छ। पार्टी विभाजन गरेर निस्किएका दाहाललाई ओलीले सहजै प्रधानमन्त्रीमा स्वीकार्दैनन् भन्ने कांग्रेस नेतृत्वको बुझाइ नै गलत साबित हुन पुग्यो। एमालेले समर्थन नगर्ने हुनाले आफ्नो नेतृत्वको सरकारमा जसै गरी पनि बस्न बाध्य हुने सभापति देउबाको बुझाइकै कारण माओवादीलाई राष्ट्रपति पनि नदिने र पहिलो कार्यकाल सरकारको नेतृत्व पनि नदिने रणनीति कांग्रेसले अख्तियार गर्यो। अन्तिम समयमा माओवादी जसै गरी पनि मिल्न आइहाल्छ भन्ने कांग्रेस नेतृत्वको अति आत्मविश्वास नराम्ररी फेल खान पुग्यो। फलस्वरूप अघिल्लो पटक मतादेश नभए पनि सरकारको नेतृत्व गरेको कांग्रेस यसपटक संसदको पहिलो पार्टी हुँदाहुँदै प्रतिपक्षी किताबमा पुगेको छ। भुइँको टिप्न खोज्दा पोल्टाको पोखिएको पनि पत्तै पाएन कांग्रेसले यसपटक। कांग्रेस नेतृत्वको गठबन्धन निर्माण हुँदा नै सरकार आलो पालो सञ्चालन गर्ने र चुनावपछि बन्ने सरकारको नेतृत्व आफूलाई दिने सहमति गरेका देउबा चुनावी परिणाम सार्वजनिक भए लगत्तै पछि हटेको भनेर दाहालले संगीन आरोप लगाएका छन्। त्यसको खण्डन कांग्रेसले नगर्दा सन्देहको लाभ अझै माओवादी केन्द्रले पाएको छ। नेपाली राजनीतिको विद्रूप पक्ष के हो भने यहाँ सहमतिका अनेकन संस्करणहरू रचिन्छन् तर तिनको सफल कार्यान्वयन हुँदैनन् र सहमति देश र जनताको हितमा भन्दा पनि नेताका कुर्सी र कुर्सीमा बस्ने समय तोक्न मात्रै हुन्छ। अहिले भएको सहमति मुलुकको आवश्यकता, हित वा कल्याण हेतु हो कि सिंहदरबारमा एक थान तस्बिर टंग्याउन वा तेस्रो पटक प्रधानमन्त्री बन्ने एक व्यक्तिको चाहनालाई पूर्णता दिन भन्ने त आगामी दिनमा थप प्रश्न हुँदै जाने नै छ। अहिलेलाई भने नेपालको राजनीति भेउ पाउन थप कठिन बन्नेमा सन्देह छैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेकपा एमाले र माओवादी सहित 7 दलले संयुक्त रूपमा सरकार गठन गरेसँगै नयाँ समीकरण अनुसार प्रदेशहरूमा समेत सरकार गठनको प्रक्रिया अघि बढ्ने भएको छ।
संघमा सरकार गठनका लागि अन्तिम समयमा गठबन्धन भत्किएपछि एमाले माओवादी सहितका दलहरू सरकारमा सहभागी हुँदा अब यसैका आधारमा प्रदेशहरूमा समेत सरकार गठन हुने भएको छ। एक सामग्री 93 सदस्यीय प्रदेश 1 मा सरकार गठनका लागि 47 सांसदको आवश्यक हुन्छ। सरकार गठनका लागि एमालेसँग 40, माओवादी 13, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 6, जनता समाजवादी पार्टीको 1 सांसद गरी 60 सांसदले सरकार गठनमा सहजता थपिदिएको छ। 107 सदस्य रहेको मध्य प्रदेशमा सरकार गठनका लागि 54 सांसदको आवश्यक पर्नेछ। यस प्रदेशमा समेत एमाले 22 सिटका साथ ठूलो दल हो। सरकार गठनका लागि एमाले 22, माओवादी 8, जसपा 16, जनमत 13 गर्दा पनि 59 सहित सरकार गठन हुनेछ। यस प्रदेशमा कांग्रेसको 22, लोसपाको 9, एकीकृत समाजवादीको 7 सिट रहेको छ भने प्रत्यक्षमा 1 सिट पनि जित्न नसकेको नेपाल संघीय समाजवादी र नागरिक उन्मुक्ति पार्टीको समानुपातिकतर्फ 1-1 सांसद रहेको छ। प्रदेशमा 6 स्वतन्त्र सांसद निर्वाचित छन्। 110 सदस्य रहेको बागमती प्रदेशमा सरकार गठनका लागि 56 जना सांसदको आवश्यकता पर्छ। एमालेको 27, माओवादी 21, राप्रपा 13 गर्दा पनि सरकार गठनका लागि 61 सांसद जुन सरकार गठनका लागि पर्याप्त हुन्छ। यस प्रदेशमा कांग्रेस 37 सिट सहित ठूलो दल बने पनि उसको नेतृत्वमा सरकार गठन हुने सम्भावना देखिँदैन। एकीकृत समाजवादीको 7, नेपाल मजदुर किसान पार्टी नेमकिपाको 3 सिट र हाम्रो नेपाल पार्टीको 2 सिट रहेको छ। 60 सदस्य रहेको गण्डकी प्रदेश सभामा सरकार गठनका लागि आवश्यक बहुमत संख्या 31 भएकाले पनि एमाले, माओवादी र राप्रपा मिल्दा पनि सरकार गठन हुने भएको छ। यस प्रदेशमा दोस्रो दल रहेको एमालेको 22, माओवादीसँग 8 र राप्रपाको 2 गरी बहुमतको संख्या पुग्ने देखिएको छ। कांग्रेसले यस प्रदेशमा 27 सिट जिते पनि उसको नेतृत्वमा सरकार गठन हुने सम्भावना देखिँदैन। एकीकृत समाजवादीको भने 1 सिट रहेको छ। 87 सदस्य रहेको लुम्बिनी प्रदेशमा सरकार गठनका लागि 44 सांसद भए पुग्छ। त्यसका लागि यस प्रदेशमा सबैभन्दा ठूलो दल बनेको एमालेको 29 सिट छ। माओवादीको 9, राप्रपा र नागरिक उन्मुक्ति पार्टीको समान 4-4, जसपाको 1 सिटले स्पष्ट बहुमत पुग्ने भएकाले पनि सरकार गठनमा असहज देखिँदैन। त्यस्तै जनमतको 3, लोसपाको 1 सिट, प्रत्यक्षतर्फ नतिजाविहीन रहेका नेकपा एस र राष्ट्रिय जनमोर्चाले पनि समानुपातिकतर्फ 1-1 सिट जितेका छन्। 40 सदस्य कर्णाली प्रदेश सभामा सरकार गठनका लागि 21 सांसदको स्पष्ट बहुमत आवश्यक पर्छ। सरकार गठनको नयाँ समीकरण अनुसार एमालेको 10 र माओवादीको 13 गर्दा पनि सरकार गठनमा कुनै अवरोध देखिँदैन। यस प्रदेशमा 14 सिट जितेर सबैभन्दा ठूलो दल बनेको कांग्रेस, एकीकृत समाजवादी सहितका अन्य दलसँगको सहकार्यमा सरकार गठन गर्न असम्भव देखिएको छ। यसैगरी 53 सदस्य सुदूरपश्चिम प्रदेश सभामा 27 सांसदको समर्थनमा सरकार गठन हुनेछ। एमालेको 10, माओवादीको 11, नागरिक उन्मुक्ति पार्टीको 8 गर्दा पनि सरकार गठन हुने देखिन्छ। 18 सिट प्राप्त गरी कांग्रेस पहिलो दल बने पनि उसलाई सरकार बनाउने अङ्क गणित पुग्दैन। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। 2 विदेशी नागरिकको हत्या गरेको आरोपमा दोषी ठहर भएपछि कारागारमा झण्डै 2 दशक जेल जीवन बिताएका फ्रान्सेली नागरिक चार्ल्स सोब्राज नेपालबाट निष्कासित हुँदै फ्रान्स पुगिसकेका छन्। अघिल्लो साता सर्वोच्च अदालतले 78 वर्षीय सोब्राजलाई उमेर हदका आधारमा बाँकी रहेको 9 महिनाको कैद सजाय मिना गरेपछि उनलाई फ्रान्स पठाउने बाटो खुलेको थियो। व्यक्ति हत्या लगायतका कारण कुख्यात अपराधीको संज्ञा पाएका सोब्राजको प्रकरणले नेपालको फौजदारी कानूनको सन्दर्भमा केही सन्देश दिएको कानून व्यवसायीले बताएका छन्। साथै आफ्नो भूमिमा हुने विदेशी नागरिक हत्या जस्तो जघन्य अपराध रोक्न राज्यले प्रभावकारी कदम चाल्नुपर्ने समेत देखिएको छ। बिकिनी किलरको नामले परिचित कुख्यात अपराधी चार्ल्स सोब्राजको जन्म सन् 1944 अप्रिल 6 मा भियतनामको साइगममा भएको थियो। समयक्रममा उनकी आमाले फ्रान्सेली मुलुकका पुरुषसँग विवाह गरिन्। फ्रान्सेली आर्मीमा रहेका ती पुरुषले सोब्राजलाई आफ्नो सन्तानका रूपमा स्वीकार्ने निर्णय गरे। फ्रान्सेली बाबु र आमाको साथमा सोब्राजको विभिन्न एसियाली देश र फ्रान्समा बाल्यकाल व्यतीत भएको देखिन्छ। उनले किशोर अवस्थाको उमेरमा पहिलोपटक सन् 1963 मा चोरीको मुद्दामा राजधानी पेरिस नजिकैको कारागारमा सजाय भोगेका थिए। कारागारमा रहँदा उनले जघन्य अपराधका कैदीसँग समय बिताएका थिए। त्यसै क्रममा सोब्राजको सम्बन्ध पेरिसकी एक युवतीसँग स्थापित भयो, तर सोब्राजको बिहे गर्ने प्रस्ताव ती युवतीले अस्वीकार गरेकी थिइन्।
त्यसको केही समयपछि गाडी चोरीको आरोपमा फेरि 8 महिना कारागार बसेर बाहिरिँदा उनको विवाह भएको चार्ल्सको जीवनमा आधारित पुस्तक अन द ट्रेल अफ द सर्पेन्टमा उल्लेख छ। लुटपाटको घटनामा धेरै संलग्न हुन थालेपछि शोभराज प्रहरीबाट जोगिन सन् 1970 मा गर्भवती श्रीमती क्यान्टलसँगै झुट्टा कागजातका आधारमा पूर्वी युरोप घुम्न पुगे। सोही क्रममा बाटोमा साथी बनेका पर्यटकलाई लुटपाट गर्ने कार्यमा संलग्न भए। त्यसै क्रममा शोभराज भारतको बम्बई आइपुगेका थिए, जुन समय श्रीमती क्यान्टलले गर्भमा रहेकी छोरीलाई जन्माएकी थिइन्। भारतमा रहँदा समेत शोभराजले गाडी लुटपाट र तस्करी जस्ता अपराध सुरु गरिसकेका थिए। यसै क्रममा सन् 1973 मा नयाँ दिल्लीको अशोका होटलमा लुटपाट गर्ने क्रममा उनी प्रहरी हिरासतमा पुगे। श्रीमतीको सहयोगमा उनी प्रहरी हिरासतबाट निस्कन सफल भए। भारतमा खर्च गर्ने पैसा नभएपछि फ्रान्सेली बाबुसँग पैसा मागेर उनी त्यतैबाट अफगानिस्तानको काबुल हानिए। त्यसपछि शोभराजसँग नबस्ने अठोटका साथमा श्रीमती फ्रान्स फर्किन्। तर शोभराजको अपराधिक कार्य रोकिएन। उनले विभिन्न देशका नागरिकको 10 वटा पासपोर्ट चोरी गर्दै नक्कली नाममा युरोप र मध्यपूर्वका देशमा 2 वर्ष बिताएका थिए। टर्कीको इस्तानबुलमा उनले आन्द्रे नाम गरेका व्यक्तिसँग मिलेर आफ्नो अपराधिक गतिविधिलाई निरन्तरता दिए। त्यसै क्रममा ग्रिसको एन्थेसमा प्रहरीले उनलाई पक्राउ गर्यो। केही समयपछि प्रहरीलाई छक्याउँदै शोभराज जेलबाट भागेर भारत आएका थिए, जहाँ उनको अजय चौधरी नाम गरेका भारतीय मूलका व्यक्तिसँग भेट हुन्छ। उनीहरूले सामूहिक रूपमा सन् 1975 मा एक फ्रान्सेली नागरिकलाई औषधि भन्दै विष सेवन गर्न लगाएर हत्या गरेको पाइन्छ। अपराधिक काममा सहयोग नगर्नेलाई शोभराजले हत्या गरेको देखिन्छ। थाइल्यान्डमा पहिलो पटक उनले अमेरिकी महिला टेरेसा नोल्टनको पानीको पोखरीमा डुबाएर हत्या गरेको एक पुस्तकमा उल्लेख छ। नोल्टनको हत्यापछि शोभराज फर्जी राहदानीको प्रयोग गरेर सन् 1975 मै नेपाल प्रवेश गरे। उनले 2 अमेरिकी र क्यानाडियन नागरिकको हत्या गरेका थिए, जुन अपराधका कारण घटनाको 28 वर्षपछि कारागार चलान हुन पुगेका थिए। नेपालमा शोभराजले सुरुमा 29 वर्षीय अमेरिकी पुरुष कोन्निजो ब्रोन्चिचको हत्या गरेका थिए। हत्यापछि ब्रोन्चिचको शव भक्तपुरको जडीबुटी क्षेत्रमा भेटिएको थियो। त्यसको केही दिनपछि ब्रोन्चिचको 29 वर्षीय क्यानाडियन प्रेमिका लरेन क्यारियरको समेत शोभराजले हत्या गरेको पुष्टि भयो। पहिलो पटक नेपाल आउँदा शोभराजले नेदरल्यान्ड्सका डच नागरिक हेन्क बिटान्जाको थाइल्यान्डमा हत्या गरेर मृतकको राहदानी प्रयोग गरेको प्रहरीको दाबी छ। तर सो आरोपको शोभराजले खण्डन गर्दै आएका छन्। सन् 1997 को फेब्रुअरी 17 मा उनको जेल सजाय मिनाहा गर्दै भारत सरकारले फ्रान्स फर्काउने निर्णय गरेको थियो, जुन बेला शोभराज 52 वर्ष उमेरका भएका थिए। केही वर्ष फ्रान्समा बिताएपछि शोभराज पुनः सन् 2003 अर्थात् विक्रमसम्म 2060 सालमा नेपाल आए। त्यसअघि छद्म नाममा नेपाल आएका शोभराज त्यति बेला भने चार्ल्स शोभराजका नाममा नेपाल आएका थिए। हत्या आरोपमा पक्राउ परेसँगै कारागारमा सजाय भोगेका उनले नेपालमा आजभन्दा 14 वर्ष अगाडि अर्थात् सन् 2010 मा नेपाली महिला निहिता विश्वाससँग विवाह गरेको घोषणा गरे। शोभराज पक्राउ परेदेखि नै रिहा गर्न विभिन्न प्रयास नभएका होइनन्, तर अदालतले दोषी ठहर गरेपछि जेल सजाय भोग्नु बाहेक कुनै विकल्प नभएपछि नेपाली जेलमा 19 वर्ष 3 महिना जेल सजाय उनले भोगेका छन्। शोभराज प्रकरणले नेपालको फौजदारी कानूनमा पनि भिन्न खालको सन्देश प्रवाह गरेको कानून व्यवसायको धारणा छ। विभिन्न देशमा हत्या गर्ने शोभराजको तरिका एकै भएका कारण प्रहरीलाई ढिलै भए पनि नियन्त्रणमा लिन आधार तय भएको उनीहरूको भनाइ छ। हत्या आरोप पुष्टि हुने प्रत्यक्ष प्रमाण नभए पनि विभिन्न समयमा बनेका परिस्थितिजन्य घटनाका आधारमा शोभराज दोषी ठहरिएको वरिष्ठ अधिवक्ता सुनिल पोखरेल बताउँछन्। उनले भने ट्र्याक रेकर्ड हेर्दाखेरि उनले राम्री महिलासँग फ्रेन्डसिप गर्ने अनि त्यसलाई मार्ने हैन। अनि जब नेपालमा आयो उसको त्यो के थियो भने उसले 11 वटा देशमा मान्छे मारेको थियो। तर त्यो अपराध गर्ने तरिका हुन्छ नि, त्यसलाई क्रिमिनल लको भाषामा मोडस अपरेन्डी भन्छ कि, त्यो एउटै खालको थियो। त्यो हरेक ठाउँ इन्डियामा हेर्नुभयो भने अथवा भियतनाममा हेर्नुभयो भने या नेपालमा एउटै मोडस अपरेन्डी थियो कि। त्यो मोडस अपरेन्डीबाट पुलिसले फलो गरेको एउटै मान्छे हो भनेर हैन। र यसको मुद्दामा चाहिँ पहिलोचोटि सुप्रिम कोर्टले सर्कमस्टान्शियल एभिडेन्सका आधारमा पनि मुद्दा ठहर गर्नुपर्छ भन्ने नजिक गदन गरेको थियो। यसका डाइरेक्ट एभिडेन्स थिएन यसको हैन। त्यो चाहिँ परिस्थितिजन्य प्रमाणलाई पनि अदालतले प्रमाणको रूपमा हेरेर आरोप ठहर गर्न सक्छ भनेर ठहर गरेको मुद्दा हो कि त्यो। कारागारमा जेल जीवन बिताउँदा शोभराजले जेलमा रहेका अन्य कैदीबन्दीको पक्षमा समेत केही सुधार गरेर फर्किएको कानून व्यवसायको भनाइ छ। कारागारमा दैनिक रूपमा प्रदान गरिने खर्च र सेवा सुविधामा उनले दायर गरेको रिटको सुनवाई गर्दै कैदीहरूलाई प्रदान गरिँदै आएको सेवा सुविधा वृद्धि गर्न सर्वोच्चले आदेश दिएको सम्झिँदै वरिष्ठ अधिवक्ता पोखरेलले भने त्यसले अपराधी भएर त्यो जेलमा बसिराख्दाखेरि पनि नेपालको जेल कमलाई चाहिँ उसले कन्ट्रिब्युसन चाहिँ गर्यो। त्यसले उसले रिट हालेर कैदीबन्दीको लाई चाहिँ नेपाल सरकारले उपलब्ध गराइरहेको
जुन फेसिलिटी थियो चाहिँ त्यो मानवोचित थिएन, त्यो बढाउनु पर्छ भनेर उसले रिट हाल्यो। त्यसको रिटमा सर्वोच्च अदालतले आदेश जारी गरेको थियो क्या बढाउ भनेर। आजको दिनमा त्यो जुन 45 रुपियाँबाट मलाई लाग्छ 150 कि 200 कि 300 कति भएको छ, अनि त्यसमा रिट जारी भएको थियो। त्यो रिटका कारणले देशैभरिको कारागारलाई कारागार व्यवस्था विभागले परिपत्र गरेर त्यो सबै कार्यान्वयन भइसक्यो। शोभराज प्रकरणले पर्यटकको आवरणमा नेपाल भित्रिएर अपराधिक क्रियाकलापमा संलग्न हुने व्यक्ति वा गिरोहलाई कमजोर ठान्न नहुने सन्देश समेत दिएको छ। साथै घुम्न आउने विदेशी नागरिकको सुरक्षा व्यवस्था मिलाउनु पर्ने चुनौती थपेको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो। चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। चितवनको दक्षिणी क्षेत्र माडी अयोध्यापुरीमा रहेको प्रसिद्ध धार्मिक स्थल बैकुण्डे ताल 8बाट पहिरो खस्न सुरु भएका कारण स्थानीय चिन्तित बनेका छन्। चितवन निकुञ्जको अयोध्यापुरी मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष शिवजी गायकले पहिरोका कारण ताल पुर्ने खतरा बढेको बताउनुभयो। बैकुण्डेमा बाला चतुर्दशीका दिन ठूलो मेला लाग्छ। अरू बेलामा पनि घुम्न र पिकनिक खान आउनेहरू प्रशस्तै हुन्छन्। नारायणगढ मुगलिङ सडकमा निर्माणाधीन पुलको काम समस्यामा परेको छ। पुल बन्दै गरेका मध्ये 8 स्थानमा 26 वटा घरको क्षतिपूर्ति दिएर हटाउने प्रक्रिया सुरु गर्नुपर्नेमा सो काम हुन नसक्दा निर्माण कार्य पनि प्रभावित बनेको हो। घर हटाउनु अघि क्षतिपूर्ति दिनुपर्ने र क्षतिपूर्तिका लागि बजेट नआएका कारण समस्या परेको नारायणगढ मुगलिङ सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यले बताउनुभयो। सो सडक खण्डमा 15 वटा पुल बन्दैछन्। 77 सालको चैतमा सम्झौता गरेर पुल निर्माणको काम सुरु भएको थियो, जस अनुसार हिजो पुस 9 गते निर्माण पूरा हुनुपर्ने भए तापनि क्षतिपूर्तिका साथै अन्य उल्झनले गर्दा पुल तयार भएका छैनन्। ध्रुवे नाम गरेको जंगली भाले हात्तीले 10 वर्ष अघि चितवनमा ठूलो आतंक मचाएको थियो। त्यसपछिका केही वर्ष गुमनाम र पछि जंगल क्षेत्रमै रमाइरहेको सो ध्रुवे हात्तीले फेरि गाउँ छिरेर स्थानीयको ज्यान लिएको छ। पुस 2 गते साँझ मेघौलीमा ध्रुवे हात्तीले आक्रमण गर्दा स्थानीय वृद्धको ज्यान गएको थियो। ध्रुवेले आक्रमण गर्दा 66 सालदेखि 69 साल मंसिरसम्म 15 जनाको मृत्यु भएपछि सो हात्तीलाई मार्ने निर्णय भएको थियो। शान्त रहँदै आएको ध्रुवेले गत वर्षको माघमा निकुञ्जमा गस्ती गरेका एकजना सैनिकको ज्यान लिएपछि फेरि चर्चामा आयो। सो हात्तीको निगरानी गर्न र थप कुनै दुःखद घटना नहोस् भनेर निकुञ्जले गस्ती र प्राविधिक टोली खटाएको चितवन निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभएको छ। भुइँकटर गर्मी र बर्खायाममा फल्छ, तर माडी नगरपालिका 9 बाँदर झोलाका 72 वर्षीय भीमबहादुर गुरुङको खेतमा अहिले पनि रसिला भुइँकटरहरू छन्। 58 सालमा 2 वटा बिरुवा लगाएर सुरु भएको भुइँकटर खेत अहिले 15 कट्ठामा फैलिएको छ। रुखो बारीमा अरू केही खेती नहुने ठाउँमा भुइँकटरले राम्रो आम्दानी दिएको गुरुङले बताउनुभयो। बर्खायाममा मात्रै भुइँकटर बिक्री गरेर 2 लाख रुपियाँ आम्दानी गरेको उहाँको भनाइ छ। भीमबहादुरले जस्तै बाँदर झोलाका अरू 4-5 जनाले पनि भुइँकटर खेती सुरु गरेका छन्। अवस्था चितवन डायरी आजलाई यति नै। रमेश कुमार पौडेल बिदा हुन्छु। नमस्कार। चितवन डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। बैंकहरूले बढाएको ब्याज दर घटाउनु पर्ने लगायतका माग राखी नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले दोस्रो चरणको विरोध कार्यक्रम गर्ने भएको छ। बैंकहरूको उच्च ब्याज दर, राष्ट्र बैंकले ल्याएको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन, सवारी साधनको कर्जामा कायम गरेको जोखिम भार लगायतका विषयमा सरकारले कुनै चासो नदिएको भन्दै नाडाले विरोध कार्यक्रमलाई निरन्तरता दिने जनाएको हो। नाडाले दोस्रो चरणको आन्दोलनसँगै वार्ता र आन्दोलन दुवैलाई एकैसाथ अघि बढाउने भएको छ। 8 महिनादेखि पेट्रोलियम पदार्थबाट चल्ने कार, जीप तथा भ्यान जस्ता निजी प्रयोजनका सवारी साधन र 150 सीसी भन्दा माथिका मोटरसाइकल आयातमा लगाएको प्रतिबन्ध खुलाए पनि व्यवसायमा सजगता आउन नसकेको व्यवसायीहरूले गुनासो गरेका छन्। ब्रेकपछि अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको युद्धलाई लिएर वार्ता गर्न तयार रहेको बताउनु भएको छ, तर किभ र उसका समर्थकहरूले वार्ताका लागि अस्वीकार गरेको राष्ट्रपति पुटिनलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। रुसले गत फेब्रुअरीमा युक्रेनमाथि आक्रमण गरेदेखि नै पश्चिममा मुलुक र रुसबीच टकराव सुरु भएको छ। रुसले युक्रेनमाथि गरेको सो आक्रमणलाई दोस्रो विश्वयुद्धपछि युरोपमा सबैभन्दा घातक द्वन्द्वको संज्ञा दिएको छ। क्रेमलिनले आफ्ना सबै उद्देश्यहरू प्राप्त नभएसम्म लड्ने बताएको छ भने किभले प्रत्येक रुसी सैनिकलाई सन् 2014मा रुसले कब्जा गरेको क्राइमिया लगायत सबै भूभागबाट बाहिर नपठाएसम्म विश्राम नलिने जनाएको छ। राष्ट्रपति पुटिनले युद्ध समाप्तिका लागि सबैसँग वार्ता गर्न तयार रहनु भएको बताएको रुसको राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनका अधिकारीले भने पुटिनले वास्तविकतामा फर्कनु पर्ने र कुनै पनि वार्ता गर्न नचाहेको दावी गर्दै आएका छन्।
अब खेल प्रसङ्ग बङ्गलादेशमा जारी बङ्गबन्धु एसियन सेन्टर जोन अन्डर 23 पुरुष अन्तर्राष्ट्रिय भलिबल च्याम्पियनसिपको उपाधिका लागि आयोजक बङ्गलादेश र किर्गिजस्तान बीच प्रतिस्पर्धा हुने भएको छ। फाइनल खेल भोलि हुनेछ। आज भएको सेमिफाइनलमा नेपाललाई 3-0 को सोझो सेटमा पराजित गर्दै अपराजित टोली बङ्गलादेशले फाइनल यात्रा तय गर्यो। घरेलु टोली बङ्गलादेशले नेपाललाई 25-15, 25-22 र 25-13ले हराउँदै फाइनल यात्रा तय गरेको छ। यसअघि आजै भएको पहिलो सेमिफाइनलमा किर्गिजस्तानले श्रीलङ्कालाई 3-0 को सोझो सेटमा जित निकाल्दै फाइनलमा स्थान पक्का गर्यो। किर्गिजस्तानले श्रीलङ्कामाथि 29-27, 25-21 र 25-20 को जित निकाल्यो। च्याम्पियनसिपमा तेस्रो स्थानका लागि नेपालले भोलि नै श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। र काठमाडौँमा जारी नेपाल टी20 क्रिकेट लिगमा जनकपुर रोयल्सले विजयी सुरुवात गरेको छ। जनकपुरले त्रिवी क्रिकेट मैदानमा पोखरा एभेन्जर्सलाई 5 विकेटले पराजित गर्यो। 139 रनको लक्ष्य पछ्याएको जनकपुरले 17.4 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। जनकपुरले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको पोखराले 19.4 ओभरमा अल आउट हुँदै 138 रन बनाएको थियो। पहिलो खेलमा 2 अङ्क जोडेको जनकपुर अङ्क तालिकाको तेस्रो स्थानमा छ। पोखरा भने यो लगातार दोस्रो हारपछि अङ्कविहीन बनेको छ। त्यस्तै आजको पहिलो खेलमा लुम्बिनी अल स्टार्सले विराटनगर सुपर किङ्सलाई 3 विकेटले पराजित गर्यो। जितका लागि 158 रनको लक्ष्य पछ्याएको विराटनगर निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 154 रनमा समेटियो। लुम्बिनीका लहिरो मिलान्थाले सर्वाधिक 80 रन बनाएका थिए। विराटनगरले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 157 रन बनाएको थियो। 2 खेलबाट 4 अङ्क जोडेको लुम्बिनी शीर्ष स्थानमा छ भने विराटनगर अङ्कविहीन रहेको छ। हौसै नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।